भूकंप भूगर्भीय हलचलबाट पृथ्वीको सतहमा आउने कम्पन हो। पृथ्वीको भित्री भागमा रहेको आन्तरिक ऊर्जा कारणवश चल्दा वा परिवर्तन हुँदा निस्कने शक्तिका कारण हुने भूसतहको कम्पनलाई नै भूकम्प भनिन्छ। यसलाई रेक्टर म्याग्निच्युड स्केलमा मापन गरिन्छ। भूकम्प नाप्ने यन्त्रलाई सेस्मोग्राफ भनिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर भित्रसम्मको पृथ्वीको भाग धेरै टुक्रामा विभाजित छ। प्राविधिकहरू यी टुक्रालाई टेक्टोनिक प्लेट भन्छन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तै गरी तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा यी प्लेटहरू कहिले एक अर्काबाट टाढा जान्छन् भने कहिले नजिक आएर ठोक्किन्छन्। यसरी प्लेटहरू एक आपसमा ठोक्किँदा, एक प्लेट अर्को मुनि घुस्दा वा घोटिने क्षेत्रमा दबाव सृजना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चित भएर रहन्छ र सञ्चित ऊर्जा एकैपटक बाहिर निस्कँदा भूकम्प जान्छ। भूकम्पीय पूर्व तयारीका उपायहरू। भूकम्प आफैले मानिस मार्दैन, हामीले नै बनाएका कमजोर संरचनाहरू भत्किएर त्यसमा किचिएर वा पुरिएर मानिस घाइते हुने वा मृत्यु हुनुका साथै धन सम्पत्ति पनि नष्ट हुन्छ। त्यसैले हामीले बनाउने संरचना भूकम्प प्रतिरोधी हुनु जरुरी छ। यसका लागि भवन निर्माण संहिता अनुसार प्राविधिकहरूसँग छलफल गरी स्थानीय तहबाट नक्सा पास गरेर मात्रै घर तथा संरचनाको निर्माण गर्नुपर्दछ। यस्तै घरभित्रका दराज, गमला, फ्रिज, फोटोफ्रेम जस्ता गैर संरचनात्मक वस्तुहरू भूकम्पका समयमा नखस्ने गरी सुरक्षित तरिकाले राख्नुपर्छ र पूर्व तयारीको अभ्यास गर्ने गराउने गर्नुपर्छ। घर, विद्यालय तथा समुदायमा सुरक्षित तथा जोखिमपूर्ण ठाउँहरू पत्ता लगाउने, यदि भूकम्प आए कसरी बाहिर निस्कन सकिन्छ भनेर परिवारमा पहिले नै छलफल गर्ने, प्रकोपका घटना भएमा आफ्नो र परिवार लगायत छरछिमेकीको सहयोगका लागि औजार, औषधि, सुक्खा खानेकुरा, पानी, महत्त्वपूर्ण कागजपत्र आदि राखेर झटपट झोला तयार गर्ने। भूकम्पको समयमा अपनाउनुपर्ने सतर्कता। भूकम्पको समयमा यदि तपाईँ हामी घर तथा कुनै भौतिक संरचनाभित्र भए सम्भव भएसम्म पहिले नै पहिचान गरिएको सुरक्षित बाटो हुँदै सुरक्षित स्थानमा निस्कनुपर्छ। यदि सुरक्षित स्थानमा निस्कन सकिँदैन भने नआत्तिने, शरीर सानो पारेर संवेदनशील अङ्गको रक्षा गरिबस्नुपर्छ। भूकम्पको समयमा कहिले पनि आत्तिने, अत्याउने तथा अनावश्यक हल्लाको पछि लाग्नु हुँदैन। भूकम्प लगत्तै घर तथा संरचनाभित्र पस्नु हुँदैन, किनभने फेरि पनि भूकम्पका पराकम्पनहरू आउन सक्छन्। भूकम्पका समयमा सम्भव भएसम्म बिजुली, ग्यास, इन्भर्टर जस्ता स्रोतहरू तत्काल बन्द गर्नुपर्छ, जसले गर्दा आगलागी जस्तो थप जोखिम हुन पाउँदैन। घरभित्रका ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, अशक्तता वा अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूलाई सुरक्षित स्थानमा निस्कन मद्दत गर्नुपर्छ। भूकम्पपछिको सतर्कता। भूकम्पपछि तत्काल समुदायमा भएका तालिम प्राप्त व्यक्तिहरूद्वारा खोज तथा उद्धार र प्राथमिक उपचारको व्यवस्था गर्नुपर्छ। यसरी खोज तथा उद्धार गर्दा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बालबालिका, अशक्तता र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्छ। यसै गरी थप सहयोगका लागि माथिल्लो निकायमा समन्वय गर्नुपर्छ। भूकम्पका कारण खानेपानी दूषित भई रोगजन्य महामारी फैलन सक्छ, यसकारण सुरक्षित पानीको व्यवस्था गर्नुपर्छ। भूकम्पका कारण घरबास विहीन भएका समुदायको घाँसबास र कपासको अधिकार सुनिश्चित हुनु आवश्यक छ। त्यसै गरी प्रभावित समुदाय पहिलेकै अवस्थामा फर्कन सक्ने व्यवस्था सृजना गर्नुपर्छ। समुदायमा जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै भत्किएका संरचनाहरूको पुनर्निर्माण र पुनर्लाभ हुनु जरुरी छ।